हाम्रो चाहिँ यहाँ सुरु भइरहेको छ मकै गन्ती। अन्त यसमा चाहिँ जित्यो भने तपाईँहरू के पाउनुहुन्छ? कुखुरा पाउँछ। कुखुरा पाउँछ ल। तिमीहरू सबैजना अन्दाजमा भन्नु। बढीले गर्नुहुँदैछ। एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। आमेन। प्रेज द लर्ड। यहाँ यसरी लेखेको छ, उठ प्रकाशमान हो किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। आमेन। अनि यहाँनिर उठ प्रकाशमान हो किनकि तेरो प्रकाश तँमाथि फेरि पनि आएको छ र परमप्रभुको महिमा तँमाथि फेरि पनि उदय भएको छ। अनि यहाँनिर आजको वचनको टपिक चाहिँ नयाँ आशाको उदय। नयाँ आशाको उदय आज तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो परिवारमा, तपाईँ हाम्रो व्यक्तिगत जीवनमा रहेको छ। नयाँ आशा अनि नयाँ उदय हाम्रो परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको नमिलेको कुराहरूमा, तपाईँले गुमाउँदै गरेका ती समयहरूमा, तपाईँले छोडिराखेका तपाईँको जीवनमा तलमाथि भएका कुराहरूमा, तपाईँको जीवनमा उतार चढाउका कुराहरूमा। अनि यी कुराहरूले, यी वचनले चाहिँ नयाँ आशा दिनेछ अनि नयाँ दिन सुरुवात हुनेछ अनि नयाँ कुराहरूको उदय हुनेछ भन्ने टपिक रहेको छ। र यहाँनिर आज परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ हाम्रो एउटा उपहार। आमेन। तपाईँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको सुन्दर उपहार अनि सुन्दर दान। जसरी हामीले हाम्रो परिवारमा सुन्दर एउटा बालक बालिकालाई पाउँछौँ, छोराछोरी पाउँछौँ अनि उनीहरूलाई चाहिँ वचन अनुसार चाहिँ हामी एउटा उपहार भनेर हामी सम्झन्छौँ अनि उपहार भन्छौँ। परमेश्वर दिनुभएको हाम्रो परिवारमा एउटा सुन्दर उपहार भनेर हामी भन्छौँ। अनि त्यस्तै परमेश्वरको एक मात्र पुत्रलाई येशू ख्रीष्टलाई आज परिवारमा मात्र नभएर, तपाईँ हाम्रो व्यक्तिगत जीवन मात्र नभएर चाहिँ सारा विश्वभरि दिनुभएको एउटा सुन्दर उपहार भनेर हामी रिसिभ गर्छौँ। आमेन।
तालिम नमिलेको फेरि थापडी बजाऊ हामी युथ तर्फबाट पनि हामीले है हाम्रो यो गिफ्ट दिनको लागि म युथ युनियनलाई बोलाउन चाहन्छु अगाडि हाम्रो स्थानीय पास्टरवालाई पनि अगाडि आइदिने र हाम्रो
हाम्रो युथको क्वेसनलाई तपाईँले एक्सेप्ट गरिदिनुहोस्। यसरी नै हामी पास्टरकी आमालाई पनि अगाडि बढाउन चाहन्छौँ र यसको लागि शुभ घोषणा अगाडि बढाउन चाहन्छु। हामीलाई सेवादाय बस्न भयो है हाम्रो मण्डलीको पास्टर बुवा पास्टरनी आमाले अनि हामी युथ तर्फबाट चाहिँ हामीले केही उपहारहरू दिइरहेका छौँ। आमाहरूलाई सफाइ र आइरहनु भएका आमा सेविकालाई पनि म अगाडि बढाउन चाहन्छु। उपहार दिनको लागि म नमी हजुरलाई अगाडि बढाउन चाहन्छु। यसरी नै मण्डलीलाई ठुलो सहयोग हाम्रो ट्रेजरर रुबेन शेर्पा अनि ओबेद बडालाई म अगाडि बढाउन चाहन्छु। यसरी नै हाम्रो युथहरूलाई सम्हाल्दै आउनु भएका युथ लिडरलाई पनि म अगाडि बढाउन चाहन्छु। सन्डे स्कुलको टिचरलाई पनि हामी अगाडि बढाउन चाहन्छौँ र